First of all, thank you so much for being here, students, student as well as motivating speech. सर हजुरलाई हजुरले गिनिज बुकमा नाम लेखेर यति लोकप्रिय हुन्छु भनेर पहिले विश्वास थियो. कुनै परिस्थितिले थिचेको र अरूले यस्तो भयो खै त तेरो प्रगति अरूले के गरिसके तिम्रो कहिले हुन्छ भनेर अनेकौँ प्रश्न गर्दा कसरी सामना गर्ने. अर्को कुरा क्लासमा पढेरको बेलामा ध्यान कसरी के गर्दा ध्यान जान्छ. तपाईँको टिचर नै अक्कड हुन्छ भने के गर्दा पनि ध्यान जाँदैन. हजुर त्यही त खडुस पढ्यो भने केही गर्दा पनि ध्यान जाँदैन. कुनै परिस्थितिले थिचेको र अरूले यस्तो भयो खै त तेरो प्रगति भनेर भन्छ भने कुनै पनि सिचुएसनलाई दुई तरिकाबाट लिन सकिन्छ. हेर्नु त्यसलाई इखको रूपमा लिनु के इख इख भनेको सुनेको तपाईँहरूले इख इख त्यो इखले कसरी काम गर्दछ भने यो मान्छेले मलाई आज यस्तो भन्यो त्यो मान्छेलाई केही पनि नभन्नु केही भनिदिएला भने त रिस सकिएको नि के पनि नभन्नु उसलाई भित्रै राख्नु. यो मान्छेले आज यस्तो भन्यो म यो मान्छेलाई कुनै दिन यस्तो यस्तो मान्छे बनाएर देखाउँछु कि मसँग भेट्नको लागि पनि अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ त्यो मान्छेले. यो सोच्नु यो सोच्नु जुन आफ्नो मान्छेहरूले मलाई पहिला पागल भन्थ्यो नि जुन क्यारमबोर्डमा क्यारमबोर्ड खेल्ने त्यो केटाहरूले यहाँनिर के लाउने केटाहरूले माथि मलाई छतमा योगा गर्दै गर्दा ओ हो त्यो साइको हेर्न भनेर भन्थे. यो मेरो जिन्दगीमा भएको घटना हो कि त्यतिखेर म रुन्थेँ किनभने मेरो म मेन्टली चाहिँ स्ट्रङ थिइनँ. अरूको मान्छे अरू मान्छेको भनाइले गर्दाखेरि म रुन्थेँ. अहिले सोच्दाखेरि म आफूले आफूलाई हाँस उठ्छ त्यतिखेरको सिचुएसन के होइन नि त्यो कुनै एउटा क्यारमबोर्ड खेल्ने केही न कामको मूर्ख मान्छेले ट्यापेरे तपाईँलाई पागल भन्दैछ ऊ पागल हो. योगा गर्ने मान्छे पागल कि क्यारमबोर्ड खेल्ने मान्छे पागल. जुन मान्छे आफै होइन जुन मान्छे आफै चोकमा बसेर दिनभरि क्यारमबोर्ड खेल्दैछ त्यो मान्छेले उता माथि आफूलाई बनाउन खोजिरहेको मान्छे जो योगा गर्दैछ सूर्य नमस्कार गर्दैछ उसलाई पागल भन्दैछ अनि को पागल हो ऊ पागल हो होइन. त्यतिखेर मैले बुझ्नु पर्थ्यो तर त्यो सोचाइ थिएन त्यतिखेर. अहिले सोच्दाखेरि हाँस उठ्छ होइन. यो लेभलको एक राख्नु कि अब यसो गर्दाखेरि न तपाईँले उनीहरूसँग डाइरेक्टली बदला लिनुभयो केही भनेको त छुइनँ नि त मैले न उनीहरूले डाइरेक्टली असर पर्यो तर तपाईँले यति मजाको काम गर्दै हुनुहुन्छ कि एक किसिमको बदला पनि लिँदै हुनुहुन्छ र उनीहरूलाई डाइरेक्टली असर पनि पार्नु भएको छैन तपाईँ माथि जाँदै हुनुहुन्छ. यो रिस यस्तो खालको रिसले तपाईँलाई माथि पुऱ्याइदिन्छ कि त्यही भएर मान्छेले तपाईँलाई के भन्छन् भन्दा पनि तपाईँ त्यसको के बनाउनुहुन्छ त्यो भनाइबाट तपाईँले आफूले आफूलाई स्ट्रङ बनाउनुहुन्छ कि त्यसले मलाई यस्तो भन्यो म यस्तो भनेर देखाउँछु. अनि हरेकपल्ट जब तपाईँलाई अल्छी लाग्छ नि सबै मान्छेको भनाइहरू सोच्नु होला आफै मोटिभेट हुनुहुन्छ तपाईँलाई कसरी मोटिभेट गर्नै पर्दैन बुझ्नु. सबै कुरा हामीले त्यसमा युज गर्न सक्छौँ. थ्याङ्क यू फर अल द टेक्निक्स एन्ड इन्सपाइरिङ थिङ्स. इन फ्याक्ट आई फिल दिस 10 डेज वर भेरी इफेक्टिभ. ओ यस वान थिङ आई वान्टेड अ फिसिङ नेचरै भनेर बुझेँ मैले. थ्याङ्क यू सो मच यसको लागि धेरै धेरै धन्यवाद. म तपाईँलाई अब एनालिसिस सिकाउँछु ल किनभने टाइम हामीसँग 10 मिनट जति छ. हाउ टु अन्डरस्ट्यान्ड आवर माइन्ड भनेर लेख्नुभएको छ. माइन्ड बुझ्न खासै धेरै गाह्रो छैन जबसम्म तपाईँ शान्त हुनुहुन्न. म माइन्डको विषयमा एउटा कुरा भन्छु. तपाईँ आन्दोलनमा हुनुहुन्छ आन्दोलनमा जब तपाईँ पिच्चमा हुनुहुन्छ नि जस्तो यो आन्दोलनको भिड हो यो भिडमा जब तपाईँ पिच्चमा हुनुहुन्छ नि तपाईँलाई थाहा हुन्छ कि कतिजना मान्छे छन् हुँदैन है. तपाईँ यदि 3 तला बिल्डिङ 4 तला बिल्डिङमाथि चढ्नुहुन्छ भने त्यो आन्दोलन कत्रो रहेछ भन्ने अब थाहा पाउनुहुन्छ अब थाहा पाउनुहुन्छ. जब तपाईँ त्यो भिडकै भाग हो नि तब थाहा पाउनुहुन्न कि भिड कत्रो छ. तर जब तपाईँ त्यो भिडभन्दा माथि उठेर अनि हेर्नुहुन्छ अब बुझ्नुहुन्छ. जब तपाईँ माइन्डकै एउटा भाग हो तपाईँ माइन्डलाई कहिले पनि बुझ्न सक्नुहुन्न. तपाईँ क्यामेराभित्रै हुनुहुन्छ तपाईँ क्यामेरालाई बुझ्न सक्नुहुन्न. क्यामेरालाई राम्ररी डाइसेक्ट गर्नुको लागि तपाईँ क्यामेराबाट बाहिर आउनुपर्ने हुन्छ अनि मात्रै क्यामेरालाई के लाउन सक्नुहुन्छ होइन. भित्रै हुनुहुन्छ कसरी काम गर्नुहुन्छ त्यसमा सकिँदैन. त्यही भएर माइन्डभित्रै हुनुहुन्छ तपाईँले आफैले आफूलाई माइन्डसँगै रिलेट गर्नुभएको छ भने यु नेभर अन्डरस्ट्यान्ड युर माइन्ड. तर माइन्डबाट जब तपाईँ माथि उठ्नुहुन्छ कन्सियसनेसको लेभलमा पुग्नुहुन्छ तपाईँ देख्नुहुन्छ आफ्नो थट्सलाई. भन्छ नि सरले म देख्छु यहाँनिर हावामा म नम्बर्सहरू देख्छु भनेर भन्छ नि रियलमा हुन्छ यो. तपाईँको थट्स तपाईँ देख्नुहुन्छ या तपाईँ कन्सियसनेसको लेभलमा पुग्नुभएको छ भने. तर यदि तपाईँ माइन्डकै एउटा हिस्सा हो भने चाहिँ एउटा थटले अर्को थटलाई कन्ट्रोल गर्न खोज्छ तपाईँ देख्नु नै हुन्न. त्यही भएर ध्यान एकदमै ज्यादा इम्पोर्टेन्ट. यसो उसो गर अन्तिममा मेडिटेसनमा आइपुगिहाल्छ. किनभने मेडिटेसन नगरिकन तपाईँको कन्सियसनेस राम्रो हुँदैन. कन्सियसनेस राम्रो भएन भने दिमागलाई कन्ट्रोल गर्नै सक्नुहुन्न.